guys, welcome to my YouTube channel. It's me, Annie Dahal. आज जैसे आने सोंगा, उन्हें जाना मेरे प्यारे साथी सरिता दाहल. Hello, नमस्ते सब जाना लाए. उसे मौसम पढ़े को आने में पाम आपने सॉन्ग में बीपी कैसे इसमें पढ़े को अन्य याने ये ऑस्ट्रेलिया आई सॉन्ग इसे आने उड़े ईयर 2017 जुलाई में ने आके वो अन्य किस को से आने ले डिप्लोमा आप नॉर्थ सिंपनी सॉन्ग ही करे को अन्य ये कॉलेज में डिप्लोमा आप नॉर्थ सिंग करे रो हमले नर्सिंग इनरोल एज इनरोल नर्स हमें एवटे काम करने को लास्ट इयरसम से हम एवटे ठाव काम करते रिसेंट ये जानदि 2021 देखि मैं अर्क ठाव में मूव भें अभी ते भर से हम स्टील सेम पुरानी वर्डप्रेस काम कर हम कन्टैक्ट से एकदम हम नजिक बस इट्स लाइक 10 मिनट्स ड्राइव मात्र हम डिस्टेंस बस्ने ठावनी अभी प्लस हम सब कुछ सेयर भी कर इंक्लूडिंग अब फैमिली के कुछ हम कस्तो पढ़ाई कस्तो चलते अभी प्लस हमें जब खोजने बेला में एक अर्क को रेफरेंस दिए इसी खोजने सो वी आर वेरी क्लोज टू इच अदर अभी अर्क हम अब दहाल दहाल भर भी हो सब कुछ अब उसके प्रेग्नेंट भाषा ये मैं प्रेग्नेंट भैन ये कुछ मत संगे भर्टिनदी हमी सब कुछ में संगे नहीं अब ऊँचे प्रेग्नेंट भाषा अलग थे भर उसके उसको स्टोरी सोच अब उस क्वेश्चन सोच जो हजार हेने मानेला अस्ट्रेलिया में हो स्टूडेंट लाइफ में प्रेग्नेंसी को प्लान या अलरेडी प्रेग्नेंट हो इन्फर्मेसन ये कुरा हजूला धेरे हेल्प करने भिडियो लास्टसम हेदि हो हमारे कुराका सुनदीन हो सरिता अभी कसो भैर प्रेग्नेंसी लाइफ एकदम राम्रो फिल भइराछ अब म आमा बन्दैछु भनेपछि अर्कै खालको हामी जति नै एजमा यंग एज हो जुनै एजमा पनि आमा भइसकेपछि चाहिँ हुन्छु अब प्लान होस् प्रेग्नेन्सी पनि अथवा अनप्लान लाइक यु फिल गुड जब बेबीले मुभ गर्छ अनि त्यस पछाडि एउटा पोजिटिभ भाइब्सहरू आउँछ अनि सबजना मैले त सबै धेरैजना साथीहरू सबैको माया पाएर पनि होला एकदम इन्जोएबल यो 30 विक्सको पिरियड जानसम्म चाहिँ एकदम खुसी एकदम रमाइलो सबैजनाको धेरै माया र साथी पाइरहेको छु फिलिङ गुड द्याट्स रियली गुड होइन हामीलाई पनि त्यस्तो साथीको सुन्न पाउँदा आइ एम रियली एक्साइटेड होइन तिमी पाउँ जत्तिकै म पनि एक्साइटेड छु मेरो बच्चाले अब अहिले चाहिँ म एनीको घरमा आउँछु भनेर आउँछु अनि अब आफ्टर फ्यु मन्थ्स बाबुले पनि अब एनी आमा जान्छु भनेर चाहिँ अब लिएर आउँछु होइन अनि कस्तो हुँदो रहेछ लाइक फर्स्ट टाइम प्रेग्नेन्ट भनेर थाहा पाइसकेपछि कसरी म्यानेज गर्ने कस्तो आयो फिलिङ मेरो प्रेग्नेन्सी चाहिँ अनप्लान हो एकदमै अनप्लान अनि मैले पहिला चाहिँ के सोचेको थिएँ भने बिङ एन इन्टरनेसनल स्टुडेन्ट होइन पहिला चाहिँ आफ्नो पढाइलाई सघौँ अनि त्यस पछाडि मात्र बेबी प्लान गर्ने भनेर थिएँ तर बिकज मेरो अब साइकल मेन्सुरेसन साइकल पनि इरेगुलर हुनु भएकोले कारणले गर्दाखेरि मैले त्यो प्रेग्नेन्ट छु भने मैले पक्का पनि गरिनँ जब मलाई एक दिन म डे अफमा बसेको बेलामा जब मलाई नजिया भयो बमिट होला त्यस्तो भयो अनि त्यो बेला म प्रेग्नेन्ट पो भएँ कि भन्ने खालको त्यो आफूलाई भित्रैबाट इम्प्रेसन आयो अनि त्यस पछाडि मसँग प्रेग्नेन्सी किट पनि थिएन घरमा अनि मैले यस्तो नेचुरल म्याथड कसरी चाहिँ प्रेग्नेन्ट हो भन्ने कुरा थाहा पाइन्छ भनेर युट्युब सर्च गर्दाखेरि चाहिँ हामीले आफ्नो युरिन अनि युरिनमा चाहिँ हामीले सर्च हालेर भोल्यौँ भने प्रेग्नेन्ट मान्छेको चाहिँ माथि एकदम फ्रोथ हुने सेतो खालको फिज आउँदो रहेछ नर्मल मान्छेको चाहिँ सर्च पनि भोलिएर जाने रहेछ मैले घरमा नर्मल गरेँ अनि त्यस पछाडि पानी खाएर आउँदा त मेरो त पुरै होइन त्यो माथि एकदम फ्रोथ भइसकेको थियो अनि अब एकदम धेरै डर लाग्यो एम आई प्रेग्नेन्ट भन्ने खालको भयो अनि जुन नर्मल लुगा लगाएको थिएँ त्यसमै म पोल्स कुदेँ होइन मास्कहरू लगाएर एकदम डराएर अनि पोल्सबाट पनि एउटा प्रेग्नेन्सी किट पाइन्छ जसले चाहिँ कति विक्सको प्रेग्नेन्ट हो भन्ने कुरा पनि थाहा हुन्छ होइन क्लियर ब्लू भनेर अनि मैले त्यो किनेर ल्याएँ अनि घरमा ल्याएर नर्मल दिउँसोकै टाइममा चेक गर्दाखेरि त 6 to 8 weeks प्रेग्नेन्ट भनेर देखायो अनि त झन् सक ओ माई गॉड ल अब 2 महिनाको प्रेग्नेन्ट भइसकेँ भन्ने खालको फिल भयो अनि कसैलाई सेयर गर्नै सकिनँ धेरै डर लाग्यो एकदम मलाई आँसु आयो फर्स्टमा चाहिँ लाइक 6 to 8 weeks प्रेग्नेन्ट भन्दा चाहिँ एकदम धेरै आँसु आयो होइन म प्रेग्नेन्ट रहेछु भनेर अनि मैले जिपीलाई कल गरेँ अपोइन्टमेन्ट बुक गरेर गएँ अनि जेस अनि त्यही त अब तँले मलाई भनेको थियो ला म प्रेग्नेन्ट भयो अब के गर्ने होला मलाई फर्स्टमा चाहिँ कस्तो भयो भन्दा मैले म प्रेग्नेन्ट भएको कुरा मैले मेरो हस्बेन्ड अनि
थर्ड पर्सन चाहिँ उनी हो मैले भनेको हैन अरूलाई शेयर गर्न सकिन मैले आफ्नो जे कुरा पनि मैले एनीसँग चाहिँ शेयर गर्ने भएकोले गर्दा त्यही पनि मेरो मर्निङ सिक्थ्यो उसको आफ्टरनून सिक्थ्यो मैले उसलाई हेर्नु पर्ने मैले एउटा कुरा भन्छु ल भनेर उसलाई भने नि के कुरा भनेर भने ऊ पनि सब तर उसले मलाई एकदम राम्रो सजेसनहरू दिएको थियो मैले भने अब म मेरो सिङ्गल इन्सुरेन्समा थिएँ जसले गर्दाखेरि प्रेग्नेन्सी पनि कभर गरिदिन्छु तर उसले मलाई भन्यो इन्सुरेन्सहरू बुझ यता बुझ भनेर एकदम पोजिटिभ रेस्पोन्स चाहिँ मैले उसैबाट पाएको हो होइन अब म त्यसरी अनप्लान प्रेग्नेन्सी भयो भने नडराइकन यसरी अगाडि बढ केही हेल्प चाहियो भने मलाई भन भन्दाखेरि पनि आफ्नो साथीबाट त्यस्तो पोजिटिभ रेस्पोन्स आउँदाखेरि चाहिँ जो कोही छ है मलाई सपोर्ट गर्ने भन्ने भएको थियो अनि पछि सबै कुराहरू म्यानेज हुँदै गयो म नि एकदम खुसी भएको थिएँ उसले मलाई सुनाउँदा यो कुरा अनि मैले यो पनि बाहिर पनि कति सुनिरहेको हुन्छु कि सिङ्गल इन्सुरेन्स हुन्छ कपल भए तापनि तर त्यो इन्सुरेन्सले चाहिँ कभर गर्दैन भनेर भन्छ तर उसले चाहिँ इन्सुरेन्ससँग बुझेर अनि इन्सुरेन्सलाई म यस्तो यस्तो कन्डिसन छ क्यान यु हेल्प मी भन्दाखेरि चाहिँ इन्सुरेन्सले यस वी क्यान हेल्प यु विथ अ विथ एक्स्ट्रा मनी होइन किन भन्दाखेरि म म्यारिड भए पनि हामीले चाहिँ अब सिङ्गल इन्सुरेन्स गर्दाखेरि चाहिँ कम पैसा पर्ने भएकोले गर्दाखेरि हामीले सिङ्गल इन्सुरेन्स गराएको थियौँ बिकज हाम्रो बेबी प्लान थिएन तर मैले पछि एक्स्ट्रा $2,800 एक्स्ट्रा तिरेपछि चाहिँ उनीहरूले मेरो प्रेग्नेन्सीको सबै कुराहरूलाई चाहिँ जे उयो गर्ने भयो होइन पे गर्ने भयो कभर गर्ने भयो जस्तै अब अहिले मैले अल्ट्रासाउन्डहरू गरिरहेको छु एभ्री मन्थली जस्तै भइरहेको छ अनि त्यस पछाडि भनेको ब्लड टेस्टहरूदेखि लिएर सबै कुराहरू इभन डक्टर अपोइन्टमेन्ट मिडवाइफ अपोइन्टमेन्टहरू चाहिँ मेरो विदाउट अ कस्ट होइन विदाउट विथ जिरो कस्ट चाहिँ सबै कुराहरू भइरहेको छ अनि पछि यस्तो इन्सुरेन्समा चाहिँ पछि आउट अफ पकेट मनी एकदमै थोरै या खर्चै हुँदैन कुनै कुनै लाइफ भयो भने पनि प्रेग्नेन्सीको एन्ड बेबी बर्न हुनेजेलसम्म चाहिँ लगभग 1,000 जति मात्रै खर्च हुन्छ है त्यति भयो मेन भनेको त अहिले मैले मेरो खर्च भनेको औषधीहरूको लागि मात्र हो अनि अरू सबै त इन्सुरेन्स नै कभर गरिरहेको छ मैले त्यस्तो आफ्नो पकेटबाट चाहिँ एउटा पनि लिएर छैन पछि नर्मल भयो भने पनि सिजर इन्फेक्सन भयो भने पनि नर्मल पनि होस् सिजर इन्फेक्सन होस् अथवा बेबीलाई हामीले पछि गऱ्यो किनभने प्रेग्नेन्सी त थाहा हुन्न नि त यदि आइसियू नै ट्रान्सफर गर्नु पऱ्यो आइसियू नै राख्नु पऱ्यो भने पनि इन्सुरेन्सले सबै कुराहरू चाहिँ कभर गर्छ त्यही भएर सिङ्गल भए पनि प्रेग्नेन्ट भयो भने आफ्नो चाहिँ पर्दैन त्यो कुराहरू आफूले पनि बुझ्ने प्लस मैले त कस्तो भयो भन्दाखेरि मलाई डक्टरले चाहिँ अब बेबी अलरेडी 2 months भइसकेको छ त्यही भएर प्रेग्नेन्सी कन्टिन्यू गर्नु भनेर भन्दाखेरि मैले त नेपाल जाने पनि यदि कसैको कसैलाई अब म बेबी राख्छु भन्ने सोच्छ अनि इन्सुरेन्सले कभर गर्दैन भन्ने खालको लाग्छ भने चाहिँ हामीले 36 weeks भनेको अराउन्ड 8.5 months होइन अथवा 9 months चाहिँ हामी ट्राभल गर्न पनि मिल्छ यदि हाम्रो हेल्थ कन्डिसनहरू ठिक छ म नेपाल गएर बच्चा जन्माउँछु भन्ने खालको हाम्रो सोच छ भने पनि यहाँ सबै कुराहरू अरू गर्ने किनभने अब अल्ट्रासाउन्डहरूको धेरै पैसा लाग्दैन अनि 36 weeks चाहिँ नेपाल गएर डेलिभरी गर्दा पनि हुन्छ अनि त्यो इन्सुरेन्स यदि चेन्ज गर्नु भएन कपालमा भने चाहिँ धेरै नै पैसा पर्छ है एकदम धेरै किन भन्दाखेरि एउटा अल्ट्रासाउन्ड पनि $250 लाग्छ त्यही भएर एक्सपेन्सेस चाहिँ एकदम धेरै हुन्छ हामीले 10-25,000 एस्टिमेट गर्दा हुन्छ त्यही भएर विदाउट इन्सुरेन्स अथवा नेपाल जाने प्लान छैन भने चाहिँ प्रेग्नेन्सी चाहिँ एकदम धेरै गाह्रो हुन्छ तर अब आइएम 30 weeks आइएम स्टिल वर्किङ अनि युनि पनि कन्टिन्यू गरिरहेको छु एन्ड सबै कुराहरू ठिकै छ होइन त्यही भएर अस्ट्रेलियामा मान्छेले भने जतिको गाह्रो त होइन गाह्रै छैन म भन्छु किनभने यदि सिङ्गल लाइक कपल हुनुहुन्छ तर सिङ्गल इन्सुरेन्स छ भने यु क्यान इभन चेन्ज युर इन्सुरेन्स चेन्ज गरेर कपल बनाउन पनि सक्नुहुन्छ हामी अघि भनेको कुरा चाहिँ स्ट्रिक्ट यति हो कि यदि इन्सुरेन्स छैन अनि प्रेग्नेन्ट हुनुभयो भने चाहिँ एकदमै पैसा धेरै खर्च हुन्छ तर यु क्यान डु इन्सुरेन्स एट एनी टाइम होइन एनी टाइम कपल इन्सुरेन्समा चेन्ज गर्न सक्नुहुन्छ यो कुरा चाहिँ हजुरहरूले आफ्नो कुन इन्सुरेन्स कम्पनी हो प्राइभेट इन्सुरेन्स त्यही इन्सुरेन्ससँग बुझ्नु होला अनि धेरै आँखिने पनि पर्दैन मेरो साथीले नर्सिङ पढिरहेछ ब्याचलर पढिरहेछ एज अ इन्डोर नर्स काम पनि गरिरहेछ फुल टाइम 5 days a week 2 days युनिनै जान्छ अनि सी लुक्स कम्प्लिटली फाइन उसको बेबी पनि अहिलेसम्म एकदमै हेल्दी छ अनि पछि पनि हेल्दी हुन्छ अनि प्लस कस्तो पनि हुन्छ भने यहाँ अब फ्यामिली मेम्बर्स कोभिडले गर्दा कोही आउन नपाउनु भयो भने मेरो चाहिँ साथीहरू अब इभन एनीले मलाई भनिरहेको छ लाइक अब म नर्मल डेलिभरी अथवा जुनै डेलिभरीमा गए पनि ऊ छुट्टी लिएर बस्न ह्याप्पी छ होइन त्यही भएर पनि म आँटेको छैन मेरो साथीहरूले भन्छ नि लाइक क्वान्टिटी डजन्ट म्याटर क्वालिटी म्याटर भनेर मसँग धेरै साथीहरू नभए पनि जति लिमिटेड अमाउन्ट अफ साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदम फ्रेन्डली प्लस धेरै नै सपोर्ट गरेर पनि यो प्रेग्नेन्सी जर्नी चाहिँ एकदम ह्याप्पी होइन एकदम खुसी भएर चाहिँ बितिरहेको छ
Now just many more weeks to go. And I'm so excited to meet my baby boy. So I'm having a boy. And we have a baby shower, but it's sitting in God. अनि उहाँको चाहिँ हस्बेन्ड पनि एकदमै हेल्पफुल हुनु भएकोले उसले अब केही गर्नु पर्दैन नि त, काममा जा आइज अनि रेस्ट गर, कलेज जा आइज रेस्ट गर, त्यही भएर पार्टनर पनि एकदमै राम्रो राम्रो पढेको पढ्नु भएको छ, सपोर्टिभ हुनुभएर पनि एकदम हेल्प भइरहेको छ मलाई. मैले घर गएर खानाहरू बनाउनु पर्दैन, इभन काम गरे पनि घर गएर रेस्ट गर्न पाइयो भने त, किनभने प्रेग्नेन्सीमा अरूभन्दा एकदम फाटेको जस्तो महसुस चाहिँ एकदम धेरै हुने रहेछ. तर मेरो त्यस्तो अरूको जस्तो खुट्टाहरू सुनिने, हात यताउता हुने त्यस्तो कम्प्लिकेसन पनि मैले अब, किनभने प्रेग्नेन्सीमा मान्छेहरू कतिपयको चाहिँ सुगर बढ्ने अथवा कसैलाई चाहिँ ब्लड प्रेसर हाई हुने हुन्छ, मेरो सबै कुराहरू नर्मल. मेन भनेको प्रेग्नेन्सीमा स्ट्रेस नलिने. अब क्रिटिसाइज गर्ने मान्छे त धेरै हुन्छ, माया गर्ने पनि हुन्छ नि त. इभन म प्रेग्नेन्ट भएँ अब सबै कुरा थिएन, मैले कतिजनाबाट सुने वाइ सी बिकेम प्रेग्नेन्ट होइन, किन के प्लान थियो र बिकज अब म अस्ट्रेलिया आइसकेपछि म फाइनेन्सियली मेन्टली फिजिकली सबै कुराले त म इन्डिपेन्डेन्ट प्रिपेयर पनि छु नि त अरूभन्दा पनि होइन. अनि त्यही भएर पनि अब मैले, किनभने यो त मेरो चोइस हो नि त, अब धेरैजनाबाट त मैले माया र सपोर्ट नै पाएँ होइन, तर कोही कोहीबाट सुने मैले लाइक उसले किन प्रेग्नेन्सी, किनभने सबै कुरा प्लान हुँदैन नि. यो बेलामा चाहिँ कस्तो पनि हुन्छ भने एउटा प्रेग्नेन्ट मान्छेलाई चाहिँ कसैले माया गरिदियोस्, कसैले इभन सोधिदियोस् लाइक हाउ युआर फिलिङ होइन, कस्तो हुँदैछ, के हुँदैछ, तिमी सन्चित छौ भन्दा पनि त्यो खुसी लाग्दो रहेछ होइन, डिफ्रेन्स होइन. मलाई त धेरै साथीहरूले माया गर्ने, ए सबैले ड्रेस किनिदिने, यिनले त झन् प्रेग्नेन्सीको सक्स, प्रेग्नेन्सीको ड्रेसहरू सबैजनाले माया गर्ने भएर पनि त्यो खुसी, केही स्ट्रेस पनि लिएन. मेन भनेको प्रेग्नेन्सीमा खुसी हुने हो होइन, आफ्नो जर्नी हो नि त. अब एउटा आमा बन्नु भनेको त एकदम राम्रो खुसी प्लस एउटा गड गिफ्ट नै भएको कारणले गर्दाखेरि एकदम सबैजनाले इन्जोय गर्नुहोला. र केही क्वेसनहरू भएमा चाहिँ होइन कमेन्ट यो चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्दा हुन्छ, म मेरो साथीलाई सोधेर या कतिबाट खोजेर भए पनि म लाइक एन्सर लिएर आउने नै छु. अनि केही क्वेसनहरू भएमा चाहिँ तपाईँहरूले एनीको युट्युब च्यानल अथवा चाहिँ होइन उसलाई पर्सनल म्यासेजहरू गर्नुभयो भने मैले चाहिँ एनी टाइम होइन, हामी चाहिँ एनी टाइम हेल्प गर्न चाहिँ छौँ, रेडी छौँ. मैले कतिवटा पोस्टमा कन्फेसनमा पनि अनि या कतिपय पोस्टहरू देखिरहेको हुन्छु यो इन्सुरेन्सको बारेमा, स्टुडेन्ट लाइफमा प्रेग्नेन्सीको बारेमा. जति म के भन्छु भने जति गाह्रो नेपालमा छ त्यसको लाइक 5% पनि यहाँनिर गाह्रो छैन. यहाँनिर एकदमै धेरै सपोर्ट छ कि, एकदमै धेरै हेल्प छ, इभन गभर्मेन्टबाट होस् या इभन काममा पनि इफ यु आर प्रेग्नेन्ट देन हजुरहरूलाई लाइक लाइट काम मात्रै दिने गर्दछ. सबैजनाबाट एप्रिसिएसन पनि हुन्छ. अब जस्तै नेपालमा चाहिँ प्रेग्नेन्ट भयो भने त ए प्रेग्नेन्ट भयो भन्ने हुन्छ भने, यहाँ चाहिँ वा यु आर प्रेग्नेन्ट कङ्ग्रेचुलेसन्स भन्ने हुन्छ, जसले गर्दा आफूलाई खुसी लाग्छ. लाइक मेरो प्लान थिएन भन्दा नि सबैजनाले माया गर्ने, खानेकुराहरू बनाएर ल्याइदिने होइन. त्यही भएर मेरो प्रेग्नेन्सी जोडी चाहिँ एकदम राम्रो, एकदम बेस्ट. अब 30 weeks भइसक्यो, जस्ट 10 weeks मात्र बाँकी छ. And everything is so prepared, I know, साथीहरू यो भिडियो हेरेर हामीलाई धेरै मिस नगर्नु होला होइन, के भन्छ सबैजनालाई धेरै मिस गरे जस्तो साथीहरू सबैजनालाई सँगै खाएको याद आयो.
भिडियो हेरेर धेरै मिस नगर्नु होला, कोही चिज चाहिँ फेरि चोइलास हुन पनि सक्छ। अब यो चाहिँ मैले आज आफै तर्फतिर लागेको किनभने यहाँ त प्राय बनाइँदैन नि त, घरको याद आउँछ अनि यो चाहिँ सबैतिर लागि त्यति धेरै माया गर्ने साथीहरू पाइसके जस्तो प्रेग्नेन्सी जर्नी अभियसली पनि रमाइलो रमाइलो। थ्याङ्क यू सो मच, आइ एम सो एक्साइटेड एज वेल, अनि थ्याङ्क यू सो मच हाम्रो कुराकानी लास्टसम्म सुनिदिनु भएकोमा। अनि हामीलाई मिस गर्ने साथीहरू सबै बिपी क्याचेस सबै साथीहरूलाई एकदम धेरै मिस गरिरहेको छौँ। सबैजना साथीहरू जहाँ भए पनि स्टे सेफ स्टे हेल्दी, अनि धेरैभन्दा धेरै बेस्ट विशेष विशेषहरू पठाउनु होला। थ्याङ्क यू सो मच फर वाचिङ टिल एन्ड हाम्रो कुराकानी सुनिदिनु भएकोमा। आई होप हजुरहरूलाई यो कुराकानीले हेल्प पनि हुन्छ होला, अनि हजुरहरूको माइन्डमा कतिजनाको क्वेरीहरू छ भने पनि क्लियर भयो होला, क्लियर नभएको क्वेरीहरू चाहिँ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, एन्ड आई विल गेट ब्याक विथ द एन्सर। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच।